आज म तपाईहरूलाई सन् 2026मा अमेरिका, क्यानाडा र मेक्सिकोमा आयोजना हुन गइरहेको फिफा विश्वकप फुटबलमा पहिलोपल्ट सहभागिता जनाउने देशहरूको बारेमा केही तथ्य र रोचक जानकारी गराउन गइरहेको छु। सुरुमै म एसियन राष्ट्रबाट नै सुरु गर्न चाहन्छु। एसियन राष्ट्रबाट सन् 2026 फिफा विश्वकपको लागि 2 नयाँ राष्ट्रले सहभागिता जनाउँदैछन्। ती राष्ट्रहरू हुन् उज्बेकिस्तान र जोर्डन। उज्बेकिस्तान यो मध्य एसियामा रहेको 36 मिलियनभन्दा बढी जनसङ्ख्या रहेको एक राइजिङ फुटबल टिम हो। जस्तै फिफा सदस्य सन् 1994मा लिएको थियो भने उज्बेकिस्तानले अहिलेसम्म फिफा विश्वकप खेलेको छैन, तर एसियाली कपमा भने नियमित खेल्दै आएको छ। उज्बेकिस्तानले धेरैपल्ट विश्वकप छनौटमा अन्तिम चरणसम्म पुगेर पनि छनौट हुन सकेको थिएन। उज्बेकिस्तानलाई एसियाकै सबैभन्दा अभागी तर बलियो, अनलकी बट स्ट्रङ टिम भनेर चिनिन्छ। उज्बेकिस्तानले सन् 1994मा एसियन्स गेम गोल्ड मेडल, सन् 2018मा एएफसी U23 एसियन कप च्याम्पियन भएको थियो भने एल्डर सोमुरोडोभ, अब्बोसवेक, फेजुलाइभ जस्ता चर्चित खेलाडीहरू रहेको उज्बेकिस्तानलाई फ्युचर वर्ल्ड कप रेगुलर टिम मान्न थालिएको छ। उज्बेकिस्तानले सन् 2026 जुन 18मा साउथ अमेरिकाको पावर हाउस कोलम्बियासँग विश्वकपको उसले पहिलो गेम खेल्दै आफ्नो विश्वकप सुरु गर्नेछ। अब लागौँ दोस्रो एसियन राष्ट्र जोर्डन। जोर्डनले फुटबल इतिहासमा निकै लामो सङ्घर्ष गर्दै आएको छ। जोर्डन फुटबल एसोसिएसन JFL ले सन् 1958मा फिफा मेम्बरसिप लिएको हो। जोर्डनले धेरै सङ्घर्षपछि सन् 2026 फिफा वर्ल्ड कपमा आफ्नो पहिलो सहभागिता जनाउँदैछ। 2014को विश्वकप छनौटमा प्लेअफसम्म पुगेको थियो भने जोर्डनले एसिया कपमा सन् 2004मा पहिलोपल्ट सहभागिता जनाएको थियो। 2023मा एसिया कपमा रनर अपसम्म भएको थियो भने जोर्डनको रोचक कुरा के हो भने 2014को फिफा विश्वकप छनौटमा जापानलाई 2-1ले हराउँदै सबैले चकित बनाएको थियो। मुसल तमारी, याजन अल अरब, बाहा, फैसल जोर्डनका मुख्य खेलाडीहरू हुन्। मुसल तमारी जोर्डनको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय नाम हो। जोर्डनले 17 जुन 2026मा अस्ट्रियासँग फिफा विश्वकपको पहिलो खेल खेल्दै आफ्नो विश्वकपको यात्रा सुरु गर्नेछ। अब लागौँ अफ्रिका महादेशतर्फ। यसपालि अफ्रिकाबाट पनि एउटा नयाँ देशले पहिलोपल्ट विश्वकपमा आफ्नो सहभागिता जनाउँदैछ। त्यो देश हो केप भर्डी। केप भर्डीले सन् 1986मा फिफा सदस्यता लिएको थियो भने केप भर्डी अफ्रिकाको उदयमान फुटबल टिममध्ये एक मानिन्छ। केप भर्डीमा जन्मेका खेलाडीहरू प्राय पोर्चुगल र नेदरल्यान्डको राष्ट्रिय टिममा खेलेको पाइन्छ। अहिले केप भर्डीलाई अनुशासित डिफेन्स र क्विक काउन्टर अट्याकको लागि माहिर मानिन्छ। केप भर्डीले विश्वकपको अफ्रिकी छनौटमा बलियो प्रदर्शन गर्दै आएको थियो भने सन् 2026को विश्वकपमा पहिलोपल्ट सहभागिता जनाउँदै गरेको केप भर्डीमा रायन मेन्डिस, स्टुपिरा, जोभन केवाराल, गोलकिपर ओजिन्ना जस्ता खेलाडीहरूले भरिएका छन्। आफ्नो पहिलो विश्वकप सन् 2026 जुन 15मा स्पेनसँग पहिलो खेल खेल्दै आफ्नो विश्वकपको यात्रा सुरु गर्नेछ। अब म फेरि अर्को पहिलोपल्ट विश्वकपमा आफ्नो सहभागिता जनाउने राष्ट्र क्युरासाओको बारेमा केही रोचक कुराहरू बताउँछु। यो देश एउटा क्यारेबियन देश हो जो यसले एकैपल्ट 2वटा रेकर्ड राख्दै आफ्नो विश्वकप यात्रा तय गरेको थियो। जो रेकर्डहरू हुन्, एक आफै पहिलोपल्ट विश्वकप खेल्ने राष्ट्र हो भने अर्को रेकर्ड सबैभन्दा कम जनसङ्ख्या भएको पहिलो विश्वकप खेल्ने राष्ट्र पनि हो। यो टिममा खास गरी नेदरल्यान्डमा जन्मिएका क्युरासाओ मूलका खेलाडीहरूले खेल्ने गर्दछन्। बल कन्ट्रोल, पासिङ खेल, युरोपियन टच भएको कारणले यो टिम निकै उत्कृष्ट मानिन्छ।
सानो देश, कम जनसङ्ख्या भए पनि टेक्निकल फुटबल र नेदरल्यान्डको फुटबल स्कुलिङले गर्दा पनि यो टिम निकै मजबुत छ। लिएन्ड्रो, जुनिन्हो, जङ्गा, गोलकिपर इलोए रुम क्युरासाओका लागि महत्त्वपूर्ण खेलाडीहरू हुन्। सन् 2026 जुन 14मा पावर हाउस जर्मनीसँग आफ्नो पहिलो खेल खेल्दै विश्वकप यात्रा सुरु गर्नेछ क्युरासाओले। तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। नमस्ते।